नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। नेपालमा 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सरकारले विविध कामहरू गरिरहेका छन्, तर आरोप पनि लाग्ने गर्छ सरकारले केही गरेन भनेर। तर आज हामी सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका वडा नम्बर 1 मा छौँ, जहाँ 4 महिनाको अन्तरालमा करोडौँको भवन यसरी निर्माण भएको छ। यहाँको स्वास्थ्य स्थिति, यहाँको स्वास्थ्यको बारे लगायतका धेरै समस्याहरू छन्, तर त्यो समस्या समाधान गर्नको लागि यहाँको स्थानीय सरकारले धेरै पहल लिएको छ। अबको प्रस्तुतिमा यहाँका यो विषयवस्तुमा आधारित एक सामग्री। सरकारले दिएको बजेट फिर्ता जानेदेखि समयमा काम नभएर लागत बढेको धेरै उदाहरण छन्। तर यो भोटेकोसी गाउँपालिकाको काङलाङमा बने एउटा सामुदायिक भवन मध्य वर्षामा सुरु भएर कार्तिक मसान्तमा नै सम्पन्न भएको छ। यो वर्ष सिन्धुपाल्चोकमा बाढी र पहिरोले निकै क्षति गरेको थियो। यो विकट गाउँमा काठमाडौँबाट सामान लैजान पनि निकै हम्मे परेको थियो। यहाँ जाने मूल सडक मार्ग अरनिको राजमार्ग त झन्डै 1 दर्जन ठाउँमा अवरुद्ध थियो। तर पनि यो विकट गाउँका बासिन्दालाई भव्य महलमा राखेर उपचार गर्न यहाँका जनप्रतिनिधि खुबै लागे र यो भवन उद्घाटन भयो। यो कामका लागि गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलको योगदान भुल्न सकिन्न। भोटेकोसी गाउँपालिकाको माथिल्लो भेग निकै दुर्गम छ। हिउँदको समयमा सहज रूपमा हिँडुल गर्न सकिए पनि बर्सातको समय ज्यान जोगाउन हम्मे पर्दछ। यो सालको बर्सातले त यस गाउँपालिकाको हरेक बस्तीमा क्षति गरेको छ। भूगर्भविदले त यहाँका कुनै पनि बस्ती बस्न लायक छैन भनेका छन्, तर पनि बस्नुको विकल्प छैन। यही दुर्गम मध्येको एक गाउँ हो काङलाङ। यहाँका बासिन्दा स्वास्थ्यमा सानो समस्या आए पनि उपचार खोज्न 4 घण्टा न्यूनतम हिँड्नुपर्ने बाध्यतामा थिए। यही समस्या समाधानका लागि यहाँ स्वास्थ्य इकाइ भवन बनाउन निकै कसरत गरिएको हो। यसका लागि बागमती प्रदेश सरकारको पनि ठूलो योगदान छ। त्यसमा पनि यसै क्षेत्रबाट माननीय बनेका मन्त्री अरुण नेपालले निकै सहयोग गरे। हामीले खास गरी यो निर्वाचन क्षेत्रको 4वटा स्थानीय तहमा हामीले 3 करोड रुपियाँ चाहिँ विनियोजन गर्नुपर्ने थियो र बसेर हामीले प्रस्तावहरू सङ्कलन गऱ्यौँ र धेरै ठाउँमा काम गऱ्यौँ। त्यसमध्ये एउटा यो इकाइ, यहाँको यो स्वास्थ्य इकाइ जो बनाएका छौँ, त्यसमध्ये एउटा काम हो। र यहाँ चाहिँ स्वास्थ्य क्षेत्रको काम अलि हामीले ध्यान दिनुपर्छ। स्वास्थ्य चौकी नभएको कारणले गर्दाखेरि जनतालाई अप्ठ्यारो परेको छ भनेर चाहिँ अध्यक्षज्यूले त्यहाँनिर एउटा काम गर्नुपर्छ भन्ने प्रस्ताव ल्याउनु भयो र त्यो प्रस्ताव चाहिँ त्यो मिटिङले निर्णय गर्यो र हामीले 50 लाख रुपियाँ त्यो कोषबाट यहाँ विनियोजन गऱ्यौँ र त्यतिले मात्रै पुग्दैन थियो। त्यतिले मात्रै स्वास्थ्य चौकी बन्न पुग्दैन थियो, राम्रै बनाउनु पर्थ्यो स्वास्थ्य चौकी। र अनि स्थानीय सरकारले नै बाँकी रकमको पनि व्यवस्था गर्यो। खास गरी चाहिँ सङ्घीय सरकारसँग हामीले यसरी काम गर्दैछौँ, हामीलाई रकम अपुग भयो र यसको थप गरिदिनु पर्यो भनेर चाहिँ आग्रह गर्यो र स्थानीय सरकारको आग्रहलाई सङ्घीय सरकारले पनि सम्बोधन गर्यो र हामीसँग 1 करोड रुपियाँ भयो यो स्वास्थ्य चौकी, यो स्वास्थ्य इकाइ बनाउनुको निमित्त। र त्यो पैसाले हामीले यो इकाइको चाहिँ बिल्डिङ बनायौँ र यो अलि ढिलै पनि भइसकेको थियो, काम गर्दाखेरि ढिलै पनि भइसकेको थियो। तर पनि गाउँपालिकाका चाहिँ जनप्रतिनिधि साथीहरू र निर्माण व्यवसायीको पनि एउटा चाहिँ मतलब एउटा सहमतिको आधारमा, सल्लाहको आधारमा
एकदम छिटो छोटो समयमा यो भवन चाहिँ निर्माण भएको छ र यो धेरै खुसीको कुरा पनि हो भन्ने मलाई लाग्छ। किनभने समय घर्किसकेको थियो, तर हामीले असार मसान्तभित्र यसलाई सम्पन्न गर्नुपर्थ्यो। विधिअनुसार हामीले असार मसान्तमा सम्पन्न गर्नुपर्छ। यदि त्यो बेलामा सम्पन्न नगरेको भएदेखि यो अधुरो रहन्थ्यो होइन, पैसा त फ्रिज हुन्थ्यो बाँकी पैसा। तर उहाँहरूले जसरी काम गर्नुभयो धेरै राम्रो काम गर्नुभएको छ र म धन्यवाद दिन चाहन्छु गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, यहाँको वडा अध्यक्षज्यू, जनप्रतिनिधि र निर्माण व्यवसायी र सम्पूर्ण जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु। धेरै राम्रो काम गर्नुभएको छ र अब यो चाहिँ स्वास्थ्य इकाइ बनिसकेपछि अब ठुलो ठुलो रोगको उपचार त यहाँ हुँदैन होइन। हामीसँग त्यो जनशक्ति पनि छैन, स्रोत साधन पनि छैन। तर साना साना रोगले पनि मान्छेलाई, जनतालाई जुन अप्ठ्यारो परेको थियो, पीडा बेहोर्न परेको थियो, समस्या बेहोर्न परेको थियो, कम्तीमा यस वरिपरिका जनताले अब त्यो अवस्थाबाट मुक्ति प्राप्त गर्नेछन् भनेर हामीले विश्वास चाहिँ व्यक्त गर्न सक्छौँ। र आगामी दिनमा यसलाई अझै विस्तार गर्नको निमित्त के गर्नुपर्छ त्यो बारेमा फेरि बसेर छलफल गर्न सकिन्छ। जे भएको छ ठिक भएको छ, राम्रो भएको छ। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म, 1914 देखि अहिलेसम्म इमान, इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे। अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर्न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। Made Paints, paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। पैसा त परेको छ, तर कसरी काम गर्ने यो समस्याले निकै पिरोलेको थियो। यो सालको बजेट, वर्षान्तको बेला, काम गर्नै पर्ने बाध्यता अध्यक्ष राजकुमार पौडेललाई धेरै चुनौती थपियो अनि जेठमा काम सुरु गरियो। विभिन्न व्यक्तिले दिएको जग्गामा भवनको जग खन्ने काम वर्षा सुरु हुन लागेपछि थालियो। विशेष गरेर काङलाङ स्वास्थ्य इकाइ हामीले यहाँ निर्माण गर्दै गर्दा प्रदेश सरकारबाट 50 लाख रुपियाँ र केन्द्र सरकारसँग आह्वान गरेपछि 50 लाख रुपियाँ, 1 करोडको बजेट हामीले चाहिँ जुटायौँ। पहिलो कुरो 1 करोडको बजेट जुटाइसकेपछि अलिकति अन्तिममा थियो पैसाहरू आएको चाहिँ। अलि असार मसान्त भने जस्तै भएन, बिचमा कोभिडको कारणले चाहिँ टाइममा हामीले टेन्डर गर्दा पनि कोभिडको कारणले काम गर्न सकिरहेको थिएन र मोटामोटी 120 दिनको बिचमा चाहिँ हाम्रो ठेकेदार साथीहरूलाई चाहिँ अलिकति पुस हामीले गाउँपालिकाबाट गऱ्यौँ। तपाईँहरूलाई के समस्या पर्छ हामी गाउँपालिकाबाट तयार छौँ र यो चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नु पर्यो, यसलाई अधुरो छोड्नु हुँदैन। यो अधुरो छोड्दाखेरि चाहिँ पैसा फ्रिज भएर जान्छ र हामीलाई फेरि गाउँपालिकालाई बायाभेर चाहिँ बढ्छ र हामीले गाउँपालिकाले तत्काल चाहेर पनि बजेट उपलब्ध गराउन सक्दैनौँ भनिसकेपछि
हामीले ठेकदारहरूसँग सल्लाह गरेपछि ल हामी छिटोभन्दा छिटो काम सञ्चालन गर्छौँ भन्यो। त्यतिखेर फेरि बर्खाको समय थियो र बाटोहरू बिग्रिरहेको परिस्थिति, त्यो बावजुद पनि एकदमै तदारुकताको साथ ठेकदार साथीहरू लाग्नुभयो र गाउँपालिकाको म लगायत मेरो टिम लागिसकेपछि हामीले अवरत यहाँ खट्यौँ र इन्जिनियरहरूलाई पनि यहाँ नै अप टु डेट हामीले राखिसकेपछि यो हामीले सम्पन्न गर्न सक्यौँ। काङलाङ स्वास्थ्य इकाइ चाहिँ यहाँको समग्र मोटामोटी 1000 जना जनतालाई चाहिँ प्रत्यक्ष चाहिँ यहाँ लाभदायक छ। किन भन्दाखेरि सिटामोल लिनु पनि हामी 12 त्यसै गरी धुलखेल पुग्नुपर्ने परिस्थितिलाई चाहिँ गाउँपालिकाले आज यसलाई चाहिँ निराकरण गरेको छ र यहाँको प्रत्यक्ष जनताहरू चाहिँ यहाँ आएर साधारण उपचार गर्नु सक्ने हिसाबले हामीले काङलाङ स्वास्थ्य इकाइ चाहिँ हामीले यहाँ स्थापना गऱ्यौँ। यसले चाहिँ सुत्केरी महिलादेखि लिएर विभिन्न साधारण रोगको उपचार चाहिँ यहीँबाट नै हुन्छ। भोटेकोसी गाउँपालिकाको समग्र भूभाग चाहिँ अलि हिमाली भूभाग छ र हिमाली भूभाग भएको कारणले गर्दा एकजना कुनै पनि सुत्केरी महिलाहरू भयो भने हामीले हेलिकप्टरबाट उद्धार गर्नुपर्ने परिस्थिति छ। त्यो परिस्थितिलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त पनि हामीले यो स्वास्थ्य इकाइहरू चाहिँ यहाँ आज राख्न सफल भएको छ भने मलाई चाहिँ एकदम खुसी चाहिँ के लाग्छ भन्दाखेरि समग्र मेरो गाउँको जनताहरूलाई चाहिँ अन्यथा जानु नपरोस्, आफ्नै ठाउँमा चाहिँ उहाँले विभिन्न साधारण उपचारहरू पायो भने जटिल उपचारको लागि मात्रै 12 धुलीखेल काठमाडौँ जानु परोस्, त्यसमा पनि सकेसम्म गाउँमा नै उपचार गर्ने हिसाबले चाहिँ हामीले आज काङलाङमा राखेको छौँ भने विभिन्न ठाउँमा यस्तै गरी राखेको छौँ। हामीसँग 5 वडा छ, 5 वडामा यसै गरी स्वास्थ्य इकाइहरू हामीले खडा गरिसकेको छौँ र प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वयन गरेको छौँ। स्वास्थ्य कर्मीहरू चाहिँ एकदम न्यून छ हामीसँग। आज दरबन्दीको भन्यो भने 6-7 जना मात्रै छ। हामीले त्यो कुरा चाहिँ पटक पत्रचारहरू गरिसकेको छौँ र अहिले स्वास्थ्य इकाइको लागि चाहिँ गाउँपालिकाले सबै करारमा लिएर मात्रै हामीले आज चाहिँ स्वास्थ्यको क्षेत्रमा कर्मचारी राखिरहेको छौँ। करारबाट मात्रै चाहिँ हामीले आज कर्मचारी लिइकन चाहिँ अगाडि बढाइरहेको छौँ। किन भन्दाखेरि कर्मचारी नहुँदा त हाम्रो यो स्वास्थ्य इकाइ मात्र खोलेको अस्तित्व रहँदैन। हामीले र यो खोलिसकेपछि हामीले जुन ठाउँमा प्रदेश सरकार र केन्द्र सरकारसँग भन्नुपर्ने निकायहरूमा हामीले यो कुराहरूलाई अगाडि बढाइसकेका छौँ र आज स्वास्थ्य चौकी र जुन स्वास्थ्य इकाइहरू हामीसँग 10 वटा छ अहिले भोटेकोसी गाउँपालिकामा, तर कर्मचारी एकदमै न्यून छ। करारमा लिएर काम चलाइरहेको छौँ। अब राज्यले त्यो कुरालाई हेर्छ होला, स्थानीय सरकारबाट गर्नुपर्ने पहल कदमीहरू भइरहेको छ, आउँछ भन्ने आशमा छौँ हामी। जनप्रतिनिधिको लगाव र स्थानीय बासिन्दाको सहयोग हुने हो भने विकास निर्माणका काम गर्न धेरै सजिलो हुने उदाहरण यहाँ देखिन्छ। सरकारको दाम कसरी पारौँ झ्वाम भन्ने मानसिकतालाई त्याग्ने हो भने यहाँको जस्तै अन्त पनि काम हुन सक्छ भन्न सकिन्छ। यो भवन बनेपछि यही कर्मक्षेत्र बनाएर जनसेवा गरिरहेकी उपप्रमुख दाबोटी शेर्पाको खुसी पनि निकै बढेको छ। प्रदेशबाट केन्द्रबाट बजेट आए पनि टाइममा कामहरू सम्पन्न हुन सकेको थिएन। नभएको अवस्था छ भने हाम्रो चाहिँ यो साँच्चै नै यो सिन्धुपाल्चोक जिल्लामै होला जस्तो लाग्छ मलाई। यो सामुदायिक स्वास्थ्य इकाइ चाहिँ यो भोटेकोसीको यो पहिलो सामुदायिक स्वास्थ्य इकाइ होला जस्तो लाग्छ। अरू ठाउँमा अझै पनि भाडामा चलिरहेको अवस्था छ भने हामीले भोटेकोसीले आफ्नै भवन पाएको अवस्था छ। यो भवन बनाउनका लागि विशेष गरेर खट्नु हुने यहाँका ठेकदारहरू, त्यस पछाडि हाम्रा गाउँपालिकाका इन्जिनियरहरू सबैलाई तपाईँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो ओडामा विकासको काम पनि भइरहेको छ। अहिले गाउँपालिकाको बजेटबाट एउटा एम्बुलेन्स गाउँमा पुगेको छ। एम्बुलेन्स व्यवस्थापनका लागि वडा अध्यक्ष मुके शेर्पालाई हस्तान्तरण गरिएको छ। समस्याहरू धेरै छन्, तथापि यो कामले एउटा ऊर्जा थपेको यहाँको वडा अध्यक्षको यो भनाइले पनि पुष्टि गर्दछ। खुसीको कुरा, काङलाङ स्वास्थ्य चौकी उद्घाटन भएकोमा हाम्रो नयाँ स्वास्थ्य चौकीको म एकदमै साथीहरू, इन्जिनियर साहबहरू, ठेकदार साहबहरू, गाउँपालिका अध्यक्षहरूले धेरै खटिरो छिटोभन्दा छिटो यो स्वास्थ्य चौकी उद्घाटन गर्नु पाएर र यस एम्बुलेन्स पनि यही ओडाबाट सञ्चालन गर्नु पायो भन्ने हाम्रो जनताहरू, हाम्रो साथीभाइहरू धेरै धेरै हजुरहरूलाई धन्यवाद। खुसीको फुलमाला खादात पनि स्वागत गर्नुभएको छ। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा।
कस्तो राम्रो घर। तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी। वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ टिक्छ। Made Paints. Paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आँखिया नलाग्ने, रङ लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरानिको पेपर इन्डस्ट्रिज को एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति। हौ बाजे। हौ कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान, इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। जनप्रतिनिधि तथा अगुवा मात्र होइन, यो भवन बनेपछि यहाँका कर्मचारीहरू पनि खुसी छन्। यो बिल्डिङ जुन बनेको छ, यो चाहिँ यसको चाहिँ प्रदेश संसद मान्यज्यूको संसदीय कोषबाट 50 लाखको योगदान रहेको छ भने हाम्रो सङ्घीय सरकार मार्फत आएको अनुदानबाट गाउँपालिकाले 50 लाख छुट्याएर यसको कुल लागत 1 करोड भएको छ। बारीको पाटोमा एउटा कुर्सी राखेर उपचार गर्ने अवस्थाबाट गुज्रिएकी यहाँकी स्वास्थ्यकर्मी अहिले यो भव्य महलमा बसेर बिरामी जाँच्न पाउँदा निकै खुसी व्यक्त गर्छिन्। सुरुमा आउँदा र अहिले आउँदा धेरै परिवर्तन पनि भएको छ। यो ठाउँको पनि, यो हेल्पपोस्टको पनि। अब एउटा कोठामा बसेर काम गर्दा त धेरै गाह्रो। अब कतिपय बिरामीहरूको कुराहरू त हामीले गोप्य राख्नुपर्ने हुन्छ। अनि एउटा कोठा मात्रै भएपछि चाहिँ गाउँको मान्छेहरू तपाईँ एकजना बाहिर बसिदिनु, एकजना मात्रै यहाँ बस्नु अलि मान्नुहुन्न नि त। अनि त्यसले गर्दाखेरि अब सजिलो नि भयो। अब रुमै कुन सेवा हामीले कुन रुममा दिने अब भन्दाखेरि अनि एउटा रुममा राखेर दिन पाइयो। त्यही आँखाको हो, अनि दाँतको छ, अनि पाठेघर सम्बन्धी समस्या पनि छ। अनि अर्को भन्नुपर्दाखेरि चाहिँ यो दम बढ्ने, यो अब हिमाली भेग भएर चिसोको कारणले पनि होला, दम भएको बिरामीहरू पनि आउनुहुन्छ प्रायः। जनप्रतिनिधि तथा स्वास्थ्यकर्मीका अलावा सबैभन्दा धेरै खुसी त यहाँका बासिन्दा छन्। जग्गा दान गरेर भवन निर्माणको लागि पहल गरेका यहाँका बासिन्दाहरू यसरी खुसी व्यक्त गर्छन्। हाम्रो गाउँको दाजुभाइ सबैले भवन बनाउने अरे, मैले दाइले पनि चढाउनु भयो, मैले नि चढायो, 2 भाइ लाएर मेरो नाममा, मेरो बाजे आमाको नाममा होइन, म आफैको नाममा चढायो। मलाई धेरै धेरै राम्रो लाग्यो। धेरै धन्यवाद छ सबैजनालाई। अब यो एउटा हात काट्नु साथ, एउटा झाराभन्दा लाग्छ, चाकुमा भोकिलानु पर्ने, हिउँदोमा पो गाडी आउने, बोक्नु पर्ने, बोक्दा पनि हाम्रो त्यहाँ खोला तार्नु नसक्ने, ढुङ्गा आउने पहिरो। त्यस कारणले अनि मैले भने त्यो बहिनीले अब यहाँ कोहीले 20 भन्यो, कोहीले 15 भन्यो, कोहीले 25-30सम्म पुग्यो तिम्रो जग्गाले, तिमीले लाख रुपियाँ नभन्। पहिला मेरो कुरा मान कि नमान्ने, मान्ने भने चाहिँ भनेर भन्यो कि बहिनी यहाँ मारे मान्ने भयो भने 20-30 होइन, तिम्रो जग्गाले 45,000। 3 आनालाई आनाको 15,000को दरले 45,000 एउटा हामीले लिएको जस्तो, बहिनीले दिएको जस्तो हुन्छ भनेर 3 आना जग्गा हामी तल गएर पास गरिदियो। सुरुमा बारीमै उपचार गर्नु पर्दथ्यो, त्यसपछि एउटा सानो टहरो बनेको थियो। तर अहिले मध्य वर्षादमा नै यति राम्रो भवन बनेर खुसी थपिएको छ। हामीले भोटेकोशी गाउँपालिकाको स्थानीय तहमा स्वास्थ्य संस्था आइसकेपछि यो सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर भोटेकोशी गाउँपालिकाका 6वटा स्थापना गऱ्यौँ, जस अन्तर्गत यो काङलाङ
र चाहिँ यहाँ अहिले अब यो यतिको भवन बन्यो, सबै साथीहरूले देख्नुभएको छ। हामीले 3 आना जमिन चाहिँ पोहोर थपायौँ, म आफ्नै पहलमा लागेर। र चाहिँ अहिलेको यो जुन यो स्वास्थ्य संरचनाले वृद्ध आसक्त अपाङ्ग महिला, सुत्केरी, गर्भवती, फरक सोच भएका व्यक्तित्वहरूलाई र यो समाज सुधार गर्नको लागि यसले भयङ्कर टेवा पुग्छ भन्ने मलाई चाहिँ लागेको छ। कहिले चाको जानु पर्थ्यो, कहिले तातो पानी जानु पर्थ्यो। पहिला धेरै थिएन, हामीलाई कति गाह्रो थियो। त्यहाँबाट फेरि सानो बन्यो, अलिक सजिलो भयो। त्यहाँबाट सानो बन्यो, अलिक सजिलो भयो। अहिले फेरि धेरै ठुलो बन्यो, धेरै खुसी लाग्यो, राम्रो लागिरहेको छ। अझै पनि अब यति भन्दा नि अलि राम्रो हो भने धेरै खुसी लाग्छ। खुट्टा मर्किने यहीँ नै हो, हात काटे पनि यहीँ नै हो, टाउको दुखे पनि यहीँ नै हो। अब यस्तो छातीहरू जम भयो, छातीहरू उ भयो भने यहीँ नै हो। अब यस्तो धेरै ठुलो रोगै लाग्यो भने म अन्त जाने हो, टाढा जाने हो। हाम्रो अब धेरै रोग चाहिँ धेरै नै यहीँ नै हो हाम्रो। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। तँ घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ टिक्छ। Meitu Paints. Paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आँखिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरानिको पेपर इन्डस्ट्रिज को एक उत्कृष्ट उत्पादन। लाखे नाति हौ नाति हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान, इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। यहाँका अरू बासिन्दाले हामीसँग यसरी खुसी व्यक्त गरेका छन्। जग्गादातासँग धेरै कुरा नमिल्ने थियो, किनभने उहाँलाई धेरै सम्झाइ बुझाइ गऱ्यौँ। भोलि यो ठाउँको विकास यस्तो हुन्छ भनेर उहाँले धेरै सम्झाइ बुझाइ गरेपछि आज आएर यत्रो बिल्डिङ बन्दाखेरि हामी धेरै हर्षित छौँ, धेरै खुसी छौँ। र यस्तै अब लिस्टी भएको छैन, लिस्टी जो केन्द्र भन्ने ठाउँ भएको छैन, यो एउटा स्वास्थ्य इकाइमा यत्रो बिल्डिङ बन्दाखेरि हामी एकदम अब केही न केही देशको विकास हुन्छ होइन, हामी साह्रै खुसी भएको छौँ। यहाँको स्थानीयवासीहरू चाहिँ प्रायः सबैजना चाहिँ कृषि पेसामा संलग्न भएको कारणले एउटा काम गर्ने क्रममा एउटा हात एउटा काटे पनि, सानो चोट लागे पनि, एउटा घाउ टेब्लिँदा पनि, एउटा अब टाढोको बाटोहरू जानुपर्ने र धुलो मैलाले कतै रुखो खोकीहरू त्यस्तो सामान्य समस्या आइपर्दा पनि अब बारी बिसे तातो पानी, टाढोको बाटाहरू चाहिँ हिँडेर चाहिँ गएर चाहिँ अब त्यो सामान्य उपचारलाई पनि त्यति टाढो जानुपर्ने अवस्था थियो। र यसरी योभन्दा पहिला एउटा सानो हामी औषधिहरू पाउने के अरे सेवा पाउने एउटा चाहिँ शान्ति नै एउटा हेल्पपोस्ट थियो भने अहिले त्यत्रो भवन, यति राम्रो भवन निर्माण भयो, धेरै खुसी लागेको छ। स्वास्थ्य इकाइ यो गठन हुनुभन्दा, यो जन्मिनुभन्दा धेरै नै अप्ठ्यारो नै हो। त्यस पछाडि यो स्थापना हुने कालमा चाहिँ पहिला सुरुमा हाम्रो एउटा टहराको बाटो चाहिँ सुरु भएको थियो। अब त्यस बेला धेरै अप्ठ्यारो, अब सबैजनाले गाउँले सबैले कति 2 दिन 3 दिन श्रमदानमा काम गरेर अनि त्यस पछाडि काठ नपुगेको ठाउँमा काठपातहरू सहयोग गरेर त्यसरी सुरुवात गर्दाखेरि गर्ने क्रममा चाहिँ अहिले अब धेरै समय नपुग्दा नै नसकिँदा नै 6-7 वर्षको मा नै अब त्यसलाई चाहिँ क्यान्सल गरेर यसरी 1 करोडको भवन परेर चाहिँ अहिले चाहिँ अब
छिटै नै अलि चाँडै परिवर्तन भयो भनौँ। त्यसरी धेरै सहज भएको छ। भर्खर भवन बनेको नि अहिले भर्खर मात्रै हो। अब सेवा दिन चाहिँ अब सुरु हुँदैछ। अब सेवा दिनको लागि सबै एकैचोटि नै त नहोला, पछि बिस्तारै होला। तर त्यसमा पनि अब जुन स्वास्थ्य एकाइ भनेर नाम छ अहिले, स्वास्थ्य एकाइ भए पनि सकेसम्म चाहिँ हाम्रो स्थानीयलाई परेको अप्ठ्यारोहरूलाई चाहिँ अब सेवा लिनुपर्ने ठाउँमा स्वास्थ्य चौकीले नै दिने, अझ योभन्दा माथिल्लो निकायले दिने चाहिँ यसैबाट चाहिँ उपलब्ध पाएदेखि गाउँको स्थानीयहरूले अब मुख्य गरिकन चाहिँ बालबच्चादेखि लिएर बुढापाकाहरूले चाहिँ सजिलो गरी सेवा लिन पाए झन् राम्रो। पहिला चाहिँ अब अलिक अवस्था अलिक कमजोर भएको कारण के अरे स्वास्थ्य के हो भनेर पनि थाहा थिएन। अहिले बिस्तारै गर्दाखेरि चाहिँ अब टाउको मात्र दुख्दा पनि धेरै टाढा जानुपर्ने, कम्तीमा पनि अब 6-7 घन्टाको बाटो हिँडेर जानुपर्ने, त्यहाँ पुग्नेसम्म त अब कतिको त ज्यानै गइसक्थ्यो। त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ अब जब हाम्रो चाहिँ अब गाविसबाट भोटेकोसी गाउँपालिका भयो नि, त्यसपछि चाहिँ अब बिस्तारै अब त्यहाँको सहयोगबाट पनि अब अलिअलि स्वास्थ्य क्षेत्रमा पनि सुधार भएको छ। पहिला चाहिँ अब 75 सालमा सानो टहराबाट अहिले चाहिँ अब 3-4 महिनामा नै अब त्यत्रो ठुलो बिल्डिङ हुनु भनेको चाहिँ हाम्रो गाउँको लागि चाहिँ एकदम ठुलो उपलब्धि हो जस्तो लाग्छ। देशमा केही हुँदैन यो पक्कै होइन, देशमा केही हुन्छ, तर यहाँका जनप्रतिनिधि, यहाँका स्थानीयवासीको तदारुकता अवश्य चाहिन्छ। हामी सिन्धुपाल्चोकको भोटेकोसीको काङलाङ गाउँमा आइपुगेका छौँ। यहाँको यो अवस्था देखेर हामी पनि प्रोत्साहित भएका छौँ। योबाट धेरै कुरा सिक्न जरुरी छ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।